नमस्कार। कार्यक्रम विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो विशेष संवादमा आज हामी युक्रेन र रसियाको जुन युद्ध छ यो युद्धसँग सम्बन्धित रहेर छलफल गर्न गइरहेका छौँ। यसका लागि हामीसँग सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा आज हामीले स्टुडियोमा निम्ताएका छौँ। रुस र युक्रेनको युद्धले धेरै सर्वसाधारणको ज्यान गएको छ भने त्यसैगरी सैनिकको पनि ज्यान गएको छ र 22 लाखभन्दा बढी युक्रेनी नागरिकहरू देश छाडेर अन्यत्र जान बाध्य भएको संयुक्त राष्ट्रसङ्घले जनाइरहेको छ र युक्रेनको विभिन्न क्षेत्रमा रुसले कब्जा जमाइरहँदाखेरि 14 दिनदेखि जारी यो रुस र युक्रेनको युद्धमा यतिखेर खार्किभ सहरमाथि पूर्ण नियन्त्रण लिएको छ भने यता मरियुपोल, भोल्गोनाक, ओडेसा लगायतका सहरलाई लक्षित गर्दै अहिले पनि युद्ध जारी रहेको छ। एकातर्फ नेटोसँगको सम्बन्धलाई लिएर रुसले युक्रेनमाथिको आक्रमण तीव्र पारिरहेको छ भने युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पनि यतिखेर नेटोसँगको सम्बन्ध नजोड्ने भएको खबरहरू पनि आइरहेको छ। वास्तवमा अहिले देखा परेको यो युक्रेन र रुसको युद्ध कुन प्रकारको युद्ध हो र यसको असर कुन कुन देशमा पर्न सक्छ, यस्तै सन्देश के दिन खोजिरहेको छ त आज हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब 14 दिनदेखि जारी युक्रेन र रुसको युद्ध हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। सयौँ सर्वसाधारणको ज्यान गएको छ। त्यसै गरी भौतिक संरचनाको क्षति त यसै आकलन गर्न सकिने अवस्था छैन भने यसले पारेको प्रभावको पनि अहिले यसै भन्न सकिने अवस्था छैन। पछिल्लो घटनालाई यहाँले कसरी हेरिरहनु भएको छ? यो 14 दिनको युद्धमा यहाँले के देखिरहनु भएको छ? धन्यवाद। वास्तवमा यो अहिले जुन 24 फेब्रुअरीदेखि रुसले आफ्नो छिमेकी देश युक्रेनमाथि हमला गरिरहेको छ। अब आज यो हमलाको आज 14 दिन अब भएको छ। वास्तवमा यो धेरै अगाडिदेखि नै अब रुसले सीमावर्ती क्षेत्रमा ठुलो मात्रामा सैन्यहरू तैनात गरेर युक्रेनलाई जुनसुकै बेला पनि हमला गर्न सक्छ भन्ने आकलन पश्चिमा देशहरूले पहिलेदेखि नै लगाउँदै आएका थिए। तर अब रुसको तत्कालीन अवस्थामा इन्कारी पनि थियो र कति बेला रुसी सेनाहरू फर्किए भन्ने पनि खबर आइराखेको थियो। तर यसै सिलसिलामा उसले जुन आफ्नो केही रसियन नागरिकहरू रहेको डोन्स्क र लुसान्स्क भन्ने जुन त्यो प्रोभिन्स अथवा उनीहरूले ओब्लास्ट भन्छ, जुन 24 वटा ओब्लास्ट मध्ये त्यसमा उनीहरूले 22 फेब्रुअरीमा त्यसलाई त्यहाँ आक्रमण गर्यो र त्यो चाहिँ हाम्रो भूमि हो भन्ने हिसाबले त्यहाँको लिडरहरूलाई पनि क्रेमलिनमा बोलाएर अब कुराहरू गर्यो। लगत्तै उनीहरूले अब युक्रेन चाहिँ अब त्यो डिनाजिफाई भनेको छ। उनीहरूले चाहिँ डिनाजिफाई गर्न हामीले चाहिँ युक्रेनको अपरेसन लन्च गरेको हो भन्ने आएको छ क्रेमलिन र प्रेसिडेन्ट अब भ्लादिमिर पुटिनको अनुसार। र यसले अब अहिले 14 दिनसम्म आइपुग्दाखेरि अब युक्रेन आफैमा युरोपको दोस्रो ठुलो राष्ट्र पनि हो र एउटा स्वाधीन र स्वतन्त्र राष्ट्र हो। 1991मा सोभियत फेडरेसनबाटै अब अरू 14 राष्ट्र जस्तै यो स्वतन्त्र भएको राष्ट्र हो। र अब अहिले यसले जुन लडाईँ भइरहेको छ, अब वास्तवमा भन्यो भने अब विश्वयुद्ध जुन हामीले किताबमा पढेका थियौँ, विश्वयुद्ध दुईवटा विश्वयुद्धहरू, अब त्यसै प्रकारको युद्धको छनक चाहिँ अहिले विश्वमा मडारिराखेको छ। भला हामीले भनेको विश्वयुद्ध थिएन, तर विश्वभरि युद्ध भने थियो विभिन्न रूपबाट, चाहे त्यो कोरिया वार होस्, चाहे भियतनाम वार होस्, अफगान वार होस्, इरान इराक वार होस्, अथवा अरू चाहिँ रिभोल्युसनहरू अब सिरियाको युद्ध अब यावत चलिराखेको थियो। तर अब अहिले एक प्रकार कन्भेन्सनल टाइपको चाहिँ जस्तो अब विश्वकै ठुलो शक्ति राष्ट्रले आफ्नो छिमेकीलाई जुन आक्रमण गरेको छ त्यसले सबैलाई एउटा
सोचमग्न पारेको छ वास्तवमा उनीहरूले। भनेको अब यहाँले भन्नुभयो नि जुन दृष्टान्त यहाँले प्रस्तुत गरिरहनु भएको छ, छिमेकको जुन एउटा सम्बन्ध हुनुपर्ने ठाउँमा यहाँ त झन् सम्बन्धलाई चाहिँ इन्कार गरेको जस्तो पनि देखिएको छ। युक्रेन र रुसको जुन भौगोलिक अवस्था छ त्यसलाई हेर्ने हो भने त उसले पश्चिमा राष्ट्रको भनाइलाई चाहिँ किन सम्मान गर्नु पर्यो अथवा किन साथ लिनु पर्यो भन्ने एकाथरीको भनाइ छ भने धेरै टाढाको चाहिँ सम्बन्धलाई चाहिँ उसले अनुसरण गर्दाखेरिको यो क्षति युक्रेनले बेहोर्नु परेको छ भन्ने कतिपयको बुझाइरहेको छ। र अर्कोतर्फ हेर्ने हो भने चाहिँ एउटालाई गाह्रो साह्रो पर्दाखेरि एउटा स्वतन्त्र रूपमा चाहिँ अगाडि बढेको देशलाई त्यही रूपमा राख्न दिनुपर्छ भन्ने पश्चिमा देशहरूको उनीहरूको भनाइ आइरहेको छ। यहाँले चाहिँ युक्रेनले लिएको नीतिलाई कुन रूपमा हेरिरहनु भएको छ? वास्तवमा यो धेरै अब हिस्ट्रीमा फर्किएर हेर्ने हो भने वास्तवमा अब नाजी हिटलरलाई जुन परास्त गर्न अब तत्कालीन सोभियत सङ्घ र पश्चिमा धुरीहरू अब एकजुट भए। अब इस्टर्न फ्रन्टबाट सोभियत सङ्घले चाहिँ अब उसको प्रतिकार गर्यो भने वेस्टर्न र अब अफ्रिका फ्रन्टमा चाहिँ पश्चिमा देशहरूले अमेरिका, बेलायत, फ्रान्स लगायतका देशहरूले अब जुन नाजी जर्मनी विरुद्ध उनीहरूले युद्ध छेडे। तर अब के भने जस्तो 1949 जब अब 44 मा यो जुन युद्ध समाप्त भयो सेकेन्ड वर्ल्ड वार, अब त्यस बेला नै अब पश्चिमाहरूलाई के डर थियो भने अब सोभियत जुन कम्युनिजमहरू अब पूर्वी युरोपमा फैलिन सक्छ, अब यसले समस्या ल्याउँछ भनेर उनीहरूले जुन अब नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटो चाहिँ गठन गरे पश्चिमाहरूले अमेरिका सहितको। र त्यसै सिलसिलामा अब सोभियत सङ्घले पनि अब आफ्नो वार्सा प्याक्टहरू बनायो। अब चेकोस्लोभाकियाहरूमा अब आक्रमण गर्यो, हङ्गेरी, रुमानिया, बुल्गेरिया, अब इस्ट जर्मनी, अब यिनीहरू चाहिँ अब जुन सोभियत धुरीकै नजिक थिए। अब अरू 14 राष्ट्रहरू ताजिकिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान, किर्गिजिस्तान, आर्मेनिया, अजरबैजान, मोल्डोभा, लिथुनिया, लाटभिया, अब युक्रेन, अब यिनीहरू त जुन अब सोभियत सङ्घमै आबद्ध थिए। र अब त्यो जुन नाटो र वार्सा प्याक्ट जुन शीत युद्धमा अब यिनीहरूको अब जुन ठुलो चाहिँ अब प्रतिस्पर्धा थियो। तर अब 1990 मा आएपछि बर्लिन वाल ढलेर जर्मन एकीकरण र सोभियतमा जुन मिखाइल गोर्बाचेभको पालामा जुन सोभियत सङ्घ एउटा कम्युनिस्ट सोभियत सङ्घ विघटनको सङ्घारमा पुग्यो। त्यसपछि क्रमशः राष्ट्रहरू अरू 14 राष्ट्रहरू अहिले मैले जुन भने यी राष्ट्रहरू स्वतन्त्र हुँदै गए। 1991 मा धेरै स्वतन्त्र भए। अब 1990 मै भएको चाहिँ इस्टोनिया, ल्याटभिया र लिथुआनिया, अरू चाहिँ 91 मा भए। र अब सोभियत सङ्घको जुन वैभव थियो त्यो कमजोर पनि भयो। त्यसपछि चाहिँ अब जुन चाहिँ अब बाइपोलर जुन चाहिँ अब बहुध्रुवीय, दुई ध्रुवीय थियो, अब एक ध्रुवीय विश्वमा त्यसरी जान थाल्यो। तर रसियाले आफ्नो वर्चस्वहरू गेन गर्दै जाँदाखेरि 1992 मा उनीहरूले यो एउटा चाहिँ कलेक्टिभ ट्रिटी अर्गनाइजेसन भनेर एउटा बनाए। अब उनीहरूले अब त्यसमा अजरबैजान, जर्जिया अब यिनीहरूले चाहिँ छोडेपछि र अब यो किर्गिजिस्तान, यो आर्मेनिया यस्ता राष्ट्रहरूले उनीहरूले बनाए। र अब नाटोसँग प्रतिस्पर्धा त छ, तर अब अरू सबै स्वतन्त्र भएपछि क्रमशः चाहिँ पश्चिमका जुन पहिला चाहिँ सोभियत सङ्घसँग एलायन्स रहेका अथवा सोभियत सङ्घ अन्तर्गत नै त फेडरेसनमा रहेका राष्ट्रहरू क्रमशः युरोपियन युनियनतर्फ आबद्ध हुन थाले। त्यसले गर्दाखेरि रुसलाई चाहिँ अलिकति समस्या पर्न सक्ने, युरोपियन युनियनतर्फ आबद्ध हुन थाले। अब नाटोको सदस्य हुन थाले आफू एउटा सुरक्षा छाताभित्र। र अब 1992 देखि नै जुन स्वतन्त्रतादेखि नै जस्तो युक्रेनले पनि जस्तो नाटोसँग सम्पर्क
बढाएको पाइन्छ। अब यो हेर्दाखेरि पढ्दाखेरि अब फर्स्ट प्रेसिडेन्ट यो क्राप्सका भयो, त्यसपछि सेकेन्ड प्रेसिडेन्ट के अरे कुचमा भयो, उनीहरूले नै गरे। इराक वारमा धरि उनीहरूले सैन्य पठाएर सहयोग गरेका छन् र अमेरिकन मिलिट्रीहरू गएर त्यहाँ ट्रेनिङहरू दिने, अरू सप्लाईहरू के अरे डिफेन्स आइटमहरू सप्लाई गर्ने पनि गरिरहेको छ। मात्रै अब बिचमा एउटा युक्रेनको पछि चाहिँ अब भिक्टर यानुकोभिचको पालामा उनीले चाहिँ सोभियत सङ्घलाई छोडेर हामी नाटोको सदस्य हुन सक्दैनौँ भन्ने कुरा गरे। र अब बिचमा त त्यो अब अरेन्ज रेभोल्युसन पनि भएको छ। यानुकोभिचले जब नाटोसँगको सम्बन्ध तोड्न हामी नजिक हुँदैनौँ भन्ने किसिमको कुरा आयो, त्यसपछि त्यहाँ युरोप मैदान भन्ने रिभोल्युसन भयो। भनेको यो विषय अहिले चाहिँ हजुर रसिया र युक्रेनको जुन युद्ध छ, यो युद्धमा भूमिको मात्र विषय भएन, यसमा चाहिँ जुन आणविक शस्त्र अस्त्रको पनि कुराहरू आइरहेको छ, युक्रेनमा जुन खनिजको कुराहरू पनि आइरहेको छ, जसले गर्दाखेरि रुस अझ शक्तिशाली बन्न चाहन्छ र त्यही अनुरूप उनले चाहिँ आक्रमण गरेको हो भन्न खोजिरहेको छ पश्चिमा राष्ट्रहरूले। र रुस शक्तिशाली भयो भने चाहिँ अरू युरोपियन युनियनमा आबद्ध भएका देशहरूलाई पनि यसले असर पुर्याउन सक्छ भन्ने हिसाबले रुस त्यसरी टसमस रूपमा बसिरहेको छ। र जुन एउटा चाहिँ लक्ष्य उसले 2-4 दिनमै सफलता हासिल गर्ने लक्ष्य राखेको थियो र अहिले 14 दिनसम्म पनि उसले चाहिँ युक्रेनमाथिको हमला जारी राख्नु परिरहेको छ। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? होइन, जस्तो अब युक्रेन पहिल्यैदेखि के छ भने युक्रेन अब धेरै फर्टाइल ल्यान्ड हो। अब हिटलरले जुन किभहरू युक्रेनहरू अब त्यो एउटा सरप्लस जोन भनेर नै बनाएको थियो। हिटलरको सपना के थियो भने उनीहरू अब जो क्रिमियासम्म उनीहरू जर्मनबाट भोल्क्सवागनमा अब हामी क्रिमियासम्म चाहिँ के अरे हामी चाहिँ छुट्टी मनाउन जाने बनाउँछौँ भन्ने थियो उसको। त्यो सरप्लस जोन भनेको मतलब त्यो फर्टाइल ल्यान्ड, त्यहाँको एकदम राम्रो गुणस्तरीय गहुँहरू चाहिँ अब जर्मनी र अब जर्मनीले जितेकोहरूलाई चाहिँ खाद्यान्नको अभाव हुन नदिनु, एउटा अब हिस्ट्रीमा त्यो पनि भन्छ उनीहरूले। त्यो अब जुन रसियाको जुन साउथ रसिया र युक्रेनमा आक्रमण गर्नु, अब वास्तवमा भन्ने हो भने के अब जुन चेर्नोबिल, अब यो विभिन्न अहिले 4-5 वटा जुन आणविक केन्द्रहरू छ त्यो त अब रसियाकै पालामा, सोभियत सङ्घकै पालामा बनेको हो। र अब सोभियत सङ्घले अब रुसले चाहिँ अब अहिले खास गरी नाटो शक्तिशाली भएर छिमेकीमा आयो भने अब आफ्नो सुरक्षालाई खतरा पर्छ भन्ने नै हो मेन उसको आक्रमण। र युक्रेन चाहिँ जस्तो अब जुन बेलारुस जस्तै अहिले त बेलारुसकै भूमिबाट नै अब सैन्य त्यो भूमि पनि प्रयोग गरिराखेको छ। अब बेलारुस जस्तै र अब जस्तो के अरे युक्रेन पनि त्यस्तै होस् र आफ्नै सुरक्षा अम्ब्रेलामा रहोस् भन्ने उसको चाहना हुनु स्वाभाविक हो। तर अब त्यहाँको जुन भर्खोबान राधा भन्छ जुन अब युक्रेनको संसद, अब त्यो धेरैचोटि त्यहाँ त्यो रेफरेन्डम भइसकेको छ। त्यो संसदले नै अब हामी युरोपियन युनियन र के अरे जुन नाटोसँग हामी आबद्ध हुन्छौँ, त्यसले नै हाम्रो चाहिँ सुरक्षा लगायत डेभलपमेन्ट लगायत सबै चाहिँ हित गर्छ भनेर उनीहरूले अब जनता अनुमोदित सरकारले गरेको निर्णय हो। तर अब खतरा निम्ति आएको चाहिँ त्यही नै पश्चिमा अब नाटो एलायन्स र अब रसियाको चाहिँ अब सुरक्षाको टकराव नै हो वास्तवमा। अब यहाँले चाहिँ के देख्नुहुन्छ, जस्तो जेलेन्स्कीको जुन राष्ट्रियता जनताप्रतिको उत्तरदायित्व जुन उनले निर्वाह गरिरहेका छन्, यो चाहिँ सफल राष्ट्रपतिको रूपमा चाहिँ उनी उजागर हुन खोजिरहेका छन् कि अरूको उक्साहटमा उनी चाहिँ लागि परेका छन्? यहाँले चाहिँ के पाउनुभयो यो अहिले 14 दिनको युद्ध जारी रहँदाखेरि? होइन, अब जस्तो के भने जस्तो अहिलेको 2022 यो एरामा कुनै राष्ट्रले एउटा स्वाधीन राष्ट्र उप अब एउटा कन्भेन्सनल युद्ध छेड्नु भनेको यो सबै अब साना राष्ट्रको लागि, अरू सबै राष्ट्रको लागि एउटा सोचको विषय पनि हो। यसले भोलिको अब अहिले विश्वकै यो एउटा जुन अर्डर छ अब त्यो नै एउटा फरक हिसाबले जान सक्छ, जुन ओल्ड अर्डर नै। अब हिजो शीत युद्धकालमा एउटा थियो, अब सोभियत धुरी र अब पश्चिमा अमेरिकन धुरी थियो भने पछि चाहिँ 1990 पछि चाहिँ एक प्रकारको भयो
र क्रमशः अब अहिले चाहिँ जुन रुसले चाहिँ युक्रेनमा आक्रमण गरेको छ अब यसले फरक order जान्छ त्यो देखाउँछ तर अब जुन प्रेसिडेन्ट अब भोलोदिमिर जुन जेलेन्स्की अब ऊ पनि जनताका अभिमतबाट निर्वाचित राष्ट्रपति हुन् एउटा स्वतन्त्र देशको राष्ट्रपति हुन् अब आक्रमणमा अब के रे होला अब न्याटोको अरूको डाइरेक्ट सपोर्ट त अब आइसकेको छैन अब अरू चाहिँ सामरिक सहयोगहरू भित्र आएको छ र आफ्ना चाहिँ सबै नागरिकहरूलाई चाहिँ अब एउटा मार्शल ल लगाएर भोलन्टियरली अब सेनामा चाहिँ उनीहरू आफ्नो चाहिँ अब विभिन्न सहरहरू क्यापिटल लगायत सबै एउटा चाहिँ त्यसलाई बचाउनको लागि भोलन्टियरली सबै नागरिकहरू अब लागिराखेका छन् राष्ट्रपतिले अब हामी चाहिँ त्यो इन्भेजनलाई हामी के रे काउन्टर गर्छौं भनेर अब लडिराखेका छन् अब एउटा स्वाधीन राष्ट्रको राष्ट्रपतिले आम नागरिकलाई गरेर एउटा जुन आक्रमण विरुद्ध चाहिँ जुन प्रदर्शन गर्नु त्यो चाहिँ एउटा सबै एउटा उत्साहवर्धक विषय पनि हो त्यो सबै उसले गर्न त तयार पनि हुनुपर्छ भला अब उनी कसैको उक्साहटमा अथवा अब त्यो भन्ने विषय अब भविष्यले देखाउला अब कसै न कसैले अब सहयोग त चाहिँ अब त्यो गर्छ नै तर पनि नेटोको तर्फबाट जुन खालको सहयोग पाउने अपेक्षा जेलेन्स्कीले गरेका थिए त्यो सहयोग उनले पाउन सकेनन् र त्यसकै सहयोग नपाउँदाखेरिको उनको घोषणा हुन सक्छ कि अब नेटोसँगको जुन आफ्नो सम्बन्ध बढाउने अभियान छ त्यो रोक्छु भन्ने खालको खबरहरू आइरहेको छ यसलाई चाहिँ अब हामीले कसरी लिने एउटा चाहिँ आक्रमणलाई चाहिँ केही अलिकति मत्थर हुन्छ कि सहानुभूति प्रकट हुन्छ कि रुसबाट भन्ने हिसाबले यो खालको घोषणा भएको हो कि अथवा अब त सकिन कि क्या हो भन्ने हिसाबले त्यो खालको अभिव्यक्ति चाहिँ उनको आएको हो यहाँले कसरी हेर्नुहुन्छ यसलाई चाहिँ हैन अब सबैलाई के आकलन थियो भने 2-4 दिनमै अब उक्रेन चाहिँ ले सरेन्डर गर्छ एउटा ठुलो सैन्य शक्तिको अगाडि केही सिप लाग्दैन भन्ने एउटा आकलन थियो तर अब उक्रेन पनि ठुलो देश हो उसको पनि सबै अब आर्मी नेभी अब एयर फोर्स अब उसको पावर त छ अब ला के कति क्षति भयो त्यो आफ्नो ठाउँमा छ र विश्वमा सबै शक्ति राष्ट्रले के रे देश अब सबैमा सफलता प्राप्त गरेको इतिहास पनि छैन अब भियतनाम वार हामीले हेर्न सक्छौं अब अरू वार पनि हेर्न सक्छौं जस्तो यहाँ ठुला राष्ट्रले आक्रमण गर्ने बित्तिकै साना राष्ट्र तुरुन्तै के रे आत्मसमर्पण गर्छ भन्ने हुँदैन जब जनताहरू सबै चाहिँ अब त्यसको प्रतिकारमा उत्रिए भने अब त्यो गाह्रो पनि हुन्छ भला अब उक्रेनको लागि अब न्याटोले एउटा एस्पायरिङ नेसनको रूपमा राखिराखेको छ अब जर्जियाहरू यो अजरबैजान र उक्रेन अब यो भनेको मतलब अब छिटै नै नाटोमा आबद्ध गराउने नाटोको पूर्ण सदस्य नभइसकेको कारणले पश्चिमाहरूले अलि त्यही भनिराखेका छन् डाइरेक्ट चाहिँ के त भने जस्तो अब सहयोगहरू अब गरेका छैनन् नो फ्लाइ जोनको अब प्रेसिडेन्ट जेलेन्स्कीले जुन नो फ्लाइ जोन गर्न पर्यो भन्ने त्यसमा पनि अब नाटो सम्बद्ध राष्ट्रहरूले त्यसमा पनि समर्थन नजनाएको स्थिति छ भनेको रुसको जुन रुबलको एउटा चाहिँ मुद्रा छ स्थिति त्यो एकदमै कमजोर भएको र सँगसँगै आर्थिक नाकाबन्दी विभिन्न देशबाट जारी रहेको अवस्थामा पनि रुस चाहिँ आफ्नो तर्फबाट चाहिँ म अझै शक्तिमा छु है भन्ने उसले देखाइरहेको छ हैन उसँग ब्याकअप अथवा पछाडीको स्रोतहरूको बारेमा चाहिँ यहाँले के देखिन्छ कुन स्रोतले चाहिँ रुसलाई यो खालको युद्ध गर्न चाहिँ उ सक्षम भइरहेको यहाँले देख्नु हैन अब रुस त अब यसै पनि सबै हिसाबले अब भूगोल अब पपुलेसन अब सामरिक हिसाबले पनि अब यसै अब शक्तिशाली राष्ट्र नै हो अब उसलाई अब के रे उक्रेन अब अरू छिमेकी साना राष्ट्रहरूको आक्रमण गर्नु अब त्यसमा चाहिँ त्यो आक्रमणलाई अगाडि बढाउन ठुलो विषय त होइन तर अब अहिलेको विश्व कुनै एक देशको मात्रै विश्व त रहेन अब अहिले त यो संसार के त भने जस्तो अब सेकेन्ड वर्ल्ड वारको जमाना पनि छैन अहिले धेरै परिवर्तन भइसकेको छ र के भने जस्तो अब के रे अब नाटो एलायन्ससँग आबद्ध र अब उक्रेनलाई सहानुभूति राख्ने छिमेकी राष्ट्रहरू छन् उसको भूमि के रे रुससँग अब पूर्वी उत्तरको मात्रै भूमि जोडिएको अरू त अब पोल्यान्ड भयो लिथुआनिया भयो रुमानिया यिनीहरू के रे यो उसँग
के अरे मोल्डाभिया अब उसँग जोडिएको छ। त्यो अब के अरे अहिले जुन रिफ्युजीहरू अब त्यही कोरिडोर भएर गइराखेका छन्। अब के त भने जस्तो यो युद्धमा जस्तो अब रसिया त ठुलो देश हो, उसँग सामर्थ्य त छ, तर अब सामर्थ्य के अरे भएर मात्रै पनि अब उसले चाहिँ अब के अरे युक्रेनमा सफलता पाउन सक्छ भनी देखिँदैन। अब विभिन्न चरणमा अब अहिले जुन अब अस्ति एउटा टक भयो बेलारुसमा, अब फेरि अहिले टर्कीमा चाहिँ फरेन मिनिस्टर जुन रसियन फरेन मिनिस्टर र युक्रेनी फरेन मिनिस्टरको टकहरू भइरहेको छ। तर जेलेन्स्कीले सिधा चाहिँ वार्ता गर्न खोजेका थिए, तर पुटिनले चाहिँ दिन चाहेनन्। अब यो 12 घण्टाको चाहिँ जुन सिभिलियनहरूलाई कोरिडोर दिने एउटा के यो मारियोपोल अब कीव यो सहरहरूमा के कोरिडोर दिनको लागि सिज फायर पनि भइराखेको छ। अब यसले यो सिज फायरले चाहिँ के गर्न सक्छ भने ठुलो त्यहाँ चाहिँ विद्रोह हुन सक्छ अथवा ठुलो आक्रमण हुन सक्छ, मानिसहरूलाई किन हताहती बनाउनु भन्ने हिसाब पनि हुन सक्ला हैन। होइन अब अन्तर्राष्ट्रिय अब रसियालाई नि ठुलो प्रेसर परिराखेको छ। विभिन्न अब धमाधम अब सबै खाले आर्थिक लगायत सबै स्याङ्सनहरू लागिराखेको छ। अब के भने विभिन्न कम्पनीहरूले अब मिन्ट कम्पनी क्याटरपिलरहरू अब यो सबैले अब धमाधम स्याङ्सन लगाइराखेका छन्। अब उनीहरूको मुद्राहरू पनि डलरको तुलनामा धेरै भएर गइराखेको छ। पछिल्लो समयमा अहिलेको यो युगमा हामीले दोस्रो विश्वयुद्धको जुन खबरहरू विभिन्न पानाहरूमा पल्टाउँदाखेरि हामीले सुन्दै आइरहेको देख्दै आइरहेको सन्दर्भ सहितको अहिले चाहिँ ठ्याक्कै त्यस्तै खालको युद्ध पो हो कि भन्ने कता कता जनमानसमा त्यो खालको भ्रम, त्यो खालको चाहिँ एउटा डर त्रास चाहिँ अहिले पैदा भइरहेको छ। रुस र युक्रेनको युद्धले धेरै त्यहाँ भौतिक क्षति भइसकेको छ भने आर्थिक क्षतिको कुरा गरिसाध्य छैन। अहिलेको सन्दर्भमा जसरी इन्धनको अभाव हुन सक्ने, इन्धनको मूल्य बढेको कुराहरू आइरहेको छ, खाद्यान्नमा जुन समस्या हुन सक्ने कुराहरू पनि आइरहेको छ र यसले गर्दाखेरि समग्र युरोपमा मात्र नभइकन दक्षिण एसियाली राष्ट्रहरूमा पनि यसले प्रभाव पार्न सक्ने कुराहरू हामीले सुन्दै आइरहेका छौँ। यसको असर चाहिँ नेपाल जस्तो राष्ट्रमा र दक्षिण एसियाली मुलुकमा पार्न सक्ने प्रभाव के हुन सक्छन् त? होइन, जस्तो यो अहिले मात्रै होइन, जस्तो अब विश्वमा ठुल्ठुला युद्धहरू हुँदाखेरि इभन अब प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्धमा हामी कहाँ थियौँ? त्यो युद्ध एउटा पेसिफिक थिएटरमा भएको थियो। फिलिपिन्स, जापान, अब यो अब यता बर्मा, सिङ्गापुर, अब चाइना भने एउटा अब युरोप थिएटरमै हो भने अब तर त्यो बेलामा पनि अब हामीसँग बाटो सञ्चार अरू यातायात धेरै थिएन। नेपाल इन्भल्भ थियो। नेपाल अब के अरे अब हाम्रो चन्द्र शमशेरले नेपाली फौज के अरे ले सहयोग गरेका थियो। अब सेकेन्ड वर्ल्ड वारमा जुद्ध शमशेरको पालामा नेपाली फौज नै खटिएको थियो। भला ब्रिटिस इन्डियामा रहने उहरू त डाइरेक्ट उनीहरू त बर्मा क्याम्पेन, युरोप, इराक, अफ्रिका क्याम्पेन सबैमा लडेका थिए। युद्धले अब अहिलेको यस्तो फास्ट ओडमा चाहिँ यो फास्ट ओड अनि अब एउटा ग्लोबलाइज एउटा भिलेजको रूपमा ओड आइराखेको छ। अब इकोनोमी अब जुन सबैसँग कनेक्टेड छ, अब त्यो कनेक्टिभिटी हरेक किसिमको छ, यसले सबैलाई असर गर्छ। अहिले भला अहिले त्यो युद्ध युक्रेनमा छ, यसमा चाहिँ पूर्वी युरोप र के अरे युरोपका युरोपियन युनियन, अमेरिका, बेलायत, अब न्याटो यिनीहरू मात्रै आबद्ध छन् भन्ने होइन। यसले विश्वव्यापी असर गर्छ। कोभिडले अहिले 2 वर्ष करिब थिलथिलो भएको छ विश्वको, त्यसको असर पनि अझ चाहिँ कम हुन सकिरहेको छैन भने यो युद्धले असर नपर्ने भन्ने त हुँदै भएन। बिल्कुल। यहाँले चाहिँ के भन्नु, यो 21औं शताब्दीमा हामीले चाहिँ जुन प्रकारको युद्ध छेडिरहेका छौँ, यो युद्ध त अहिलेको समयमा उपयुक्त युद्ध पनि होइन। अहिलेको समयमा चाहिँ सबैले आफ्नो क्षेत्रबाट जुन काम गर्न सक्छन् त्यही अनुरूपको काम गर्ने समय पनि हो। तर यो युद्धको चाहिँ प्रादुर्भाव भनौँ अथवा यससँग जोडिएका विषयहरू चाहिँ के हुन्छन्? किन खासको रुस र युक्रेनको युद्ध चाहिँ यतिखेर यो समयमा पनि लागु हुनु पुग्यो? होइन, अब विश्व मानवले जब क्रमिक रूपमा मानव विकास हुँदै गयो, अब युद्धहरू भइराखेका छन्। मात्रै के छ भने केही स्क्रिप्टहरू, केही स्मरणमा रहेका युद्धहरू मात्रै हामीले बुझेका छौँ, देखेका छौँ।
अब पछिल्ला युद्धहरू, तर अब यो मानव विकास सँगसँगै युद्धहरू निरन्तर छ संसारमा। जस्तो अब अहिले 2022 मा आएर जस्तो हामीले प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध किताबमा पढ्थ्यौँ, यसका कारणहरू के हुन्, यसमा को सहभागी भए, यसले के क्षति गर्यो, कति मान्छे मारिए, हाम्रो देश कुनमा इन्भल्भ थियो, यस्ता कुराहरू हामीले त्यो पढ्छौँ, अब स्मृतिमा राख्छौँ। अनि त्यसले एक खालको चाहिँ अब के भने त्यो पढ्दा पनि त्रास उत्पन्न हुन्छ। तर अहिले बीचमा पनि अरू युद्धहरू त नभएका होइनन्, अब भइराखेका छन्। आन्तरिक युद्धहरू त कयौँ देशमा चलिराखेका छ। अस्ति भर्खर अफगानिस्तानका कुरा, अब अस्ति भर्खर चाहिँ अब सेलाएको छ। अब जुन चाहिँ सिरियाको वारहरू, अब इराक को आन्तरिक चाहिँ जुन अब इराक चाहिँ न्याटो इन्भेजनहरू, अब यो अस्ति भर्खरका हुन्। तर मान्छेको स्वभाव भुल्दै जाने हो। तर अहिले आएर त्यसरी एउटा स्वाधीन राष्ट्रमा, ठुलो राष्ट्रले एउटा सबै हिसाबले अत्याधुनिक हात हतियारबाट सुसज्जित फौजले जुन आक्रमण गरेको छ, जुन नागरिकहरू अहिले त हामी हातमा हेरिराखेका छौँ। जसलाई जो जिज्ञासु छ त्यो त्यसले बढी हेर्ला, तर आम नागरिकले त्यो जुन अहिले अब 20औं लाख शरणार्थीहरू, बालबच्चा, वृद्धहरू अहिले युरोपमा शरण लिन पुगिराखेका छन्। एसियाकै अब विद्यार्थी, इन्डियाको विद्यार्थीहरू, स्टुडेन्ट्सहरू, हाम्रै कयौँ उहरू अहिले अब कयौँ दिन हिँडेर गइरहेको स्थिति छ। अब यो जुन युद्धको विभीषिका छ, यसले संसारको के अरे जुन मान्छेलाई, सबै बच्चादेखिलाई ठुलो असर गर्छ यसले। अब अहिलेको जमाना युद्ध, अब सबैले शान्ति चाहेको जमाना हो यो। तर अब यसरी जुन युद्ध थोपरी दिँदाखेरि चाहिँ यसको असर चौतर्फी पर्छ, मनोवैज्ञानिक रूपमा पर्छ, आर्थिक रूपमा यसले छुनी पाटो त छँदैछ। अब जनधनको क्षति हुने त छँदैछ, एउटाको मात्रै मृत्यु हुन्छ भन्ने छैन। दूरगामी असर छ यसमा चाहिँ। अब आर्थिक क्षति त हुने नै भइहाल्यो हैन, मनोवैज्ञानिक त्रास र यसले चाहिँ पार्न सक्ने मानसिक तनाव हैन। यसले अहिले चाहिँ नेपालमा हेर्ने भने त कतिपय सन्दर्भमा त्यो खालको तनावको स्थिति सिर्जना भइसकेको छ। जसरी हामीले इन्धनको मूल्य बढोत्तरी भइरहेको पाइरहेका छौँ, र पनि जतिमा ल्याइरहेको छ त्योभन्दा बढीमा बेच्दाखेरि पनि त्यो घाटै भएको कुराहरू पनि हामीले सुन्दै आइरहेका छौँ। इन्धनको मूल्य 300 रुपियाँसम्म पुग्ने प्रक्षेपण पनि भइरहेको छ कतिपय सन्दर्भमा। त्यो पछाडि हुने नहुने आफ्ठामा होला। र पनि आर्थिक क्षेत्रमा नेपाल जस्तो मुलुकमा यो खालको द्वन्द्वले गर्दाखेरि, यो खालको युद्धले गर्दाखेरि दक्षिण एसियाली क्षेत्रमा चाहिँ पार्न सक्ने प्रभाव, र यसलाई चाहिँ हामीले यो प्रभावलाई न्यूनीकरण गर्नको लागि हामीसँग सक्षमता के छ, हामीले के कुरालाई चाहिँ ध्यान दिनुपर्छ हैन। किनभने यो त सुरक्षासँग पनि जोडिएको विषय भयो र आर्थिक क्षेत्र, सामाजिक क्षेत्रसँग पनि जोडिएको विषय भयो। किनभने दैनिक रूपमा हामीले चाहिँ उपभोग गर्ने सामग्रीको मूल्य बढ्दाखेरि त्यसले असर जनजीवनमा कति पर्छ भन्ने हेक्का राख्न सक्दैनौँ। अब हामी कसरी चाहिँ चलायमान हुने, यो खालको द्वन्द्वको प्रभाव कम गर्नको लागि अब हामीले के गर्नुपर्ने हैन। जस्तो अब के छ भने द्वन्द्व, यो लडाइँ कति जान्छ भन्ने छ। अब धेरै उमा सिज फायर भएर टुङ्गियो भने त त्यति नहोला पर्ला। जस्तो अब मेन चाहिँ जस्तो युरोप पनि अब रसियाको ग्यास पाइपलाइन, रसियाको चाहिँ अब इन्धन, अन्य खाद्यान्नमा युरोप पनि केही हदसम्म निर्भर हो। अब अहिले जुन एउटा युक्रेनमाथिको आक्रमणले अब हामी केही पनि अब उताबाट नल्याउने भनेर जुन अब त्यो त रसियालाई उनीहरूले चाहिँ एउटा के भने रसियाले चाहिँ आक्रमण रोकोस् भन्ने हिसाबले त्यो चाहिँ के त भन्दाखेरि इम्बार्गो गरेको पनि हुनसक्छ। त्यसरी नै रोकियो भने त अब रोकिएर उ भयो भने त बिस्तारै चाहिँ के अरे विश्वमा जुन आर्थिक गतिविधि सोही अनुरूप जाला। तर यो कसरी जान्छ र विश्व अब पश्चिमाहरूले यसलाई कसरी लिन्छन्, यो त्यत्तिकै चाहिँ अब नाटो सम्बद्ध राष्ट्र र अब पश्चिमा धुरीसँग सम्बद्ध राष्ट्र र रसियाको सम्बन्ध त्यत्तिकै यो अब हामी रसियन सेना फर्कियो, अब किभको के अरे युक्रेनको पुनर्निर्माण गर्नुपर्छ भनेर मात्रै सेलाउला जस्तो लाग्दैन। उनीहरूले नै अब युरोपियनहरूले, अमेरिकनहरूले नै विकल्प खोजिराखेका छन्। अब जस्तो भेनेजुएला पनि ठुलो चाहिँ पेट्रोलियम पदार्थ उत्पादन गर्ने देश हो। भेनेजुएलासँग अब सम्बन्ध बिग्रिएको थियो अमेरिकाकै, मैले हेरिराखेका थिएँ। जस्तो अहिले जुन प्रेसिडेन्ट निकोलस मदुरोसँग अब त्यहाँ त्यो अहिले
अब नेगोसिएसन गर्न खोजिराखेको छ मात्रै इन्धनको कारणले। अब हुन त अब इन्धनको कारण देखाएर साउदी अरेबिया र युएईसँग पनि उसले अमेरिकाले चाहिँ जुन हात फैलाएको थियो तेल उत्पादन बढाउनको लागि, तर उसले पनि त्यति खालको एउटा शुभ सङ्केत चाहिँ नदिएको कुराहरू पनि आइरहेको छ। भनेको किन यतातर्फ जुन एउटा शक्तिशाली राष्ट्रले एउटा चाहिँ सानो राष्ट्रलाई चाहिँ अहितको काम गरिरहेछ भने अरूको सहयोग चाहिँ युक्रेनले किन नपाइरहेको, संयुक्त राष्ट्रसङ्घको आग्रह पनि अरूले नमानिरहेको, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? होइन, जस्तो अब उनी अब यो ठुलोमा अब ठुलो विषयवस्तु पनि हो। अब के भने सारा विश्वको अब स्वाधीन राष्ट्रको साथ एक प्रकारले छ जस्तो देखिन्छ, किनभने यो आक्रमण हुनु हुँदैन, रसियन आक्रमण रोकिनुपर्छ, यो के अरे मान्छे अनाहकमा मारिनु हुन्न, कुनै पनि आफ्नो देश थात छलो छोडेर अर्काको देशमा अहिले माइनस छ टेम्परेचर युक्रेनको। अब पूर्वी युरोपको टेम्परेचर माइनस छ। अब अहिले हेरौँ हामीले टिभी खोलेर हेर्नै सकिँदैन त्यहाँको दृश्य देख्यो भने त्यो हाम्रो बालबच्चा अरू सबैलाई त्यसले असर गरिराखेको छ। र साथ अब तर पनि के भने अब युनाइटेड नेसन लगायतले अब साथ दिइराखेका छन्। रसियाले मेन चाहिँ के भने यो अब ठुलो वार अब ठुलो थिएटरमा वार नहोस्, फेरि थर्ड वर्ल्ड वार नहोस्, सबै ऊ भयो भने त तहस नहस हुन्छ, उक्रेन मात्रैलाई असर गर्दैन सारा संसारलाई असर गर्छ भन्ने हिसाबले चाहिँ अब लिएको जस्तो देखिन्छ। तर अब के भने रसियालाई रोक्नलाई अब युनाइटेड नेसन, युरोपियन युनियन, अरू ह्युम्यानिटेरियन अर्गनाइजेसन र अब अरू शक्ति राष्ट्रहरू जसले काउन्टर गर्न सक्छन् तिनीहरूको डिटरेन्ट उसले अब इफेक्टले कति काम गर्छ, अब त्यसमा भर पर्छ भोलिको दिनहरू, मलाई त्यस्तो लाग्छ। अब चाहिँ जस्तो यो विषयमा रसिया र युक्रेनको विषयमा जुन संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ चुनावमा नेपालको पक्ष र विपक्षमा मत भयो होइन, र सँगैको छिमेकी राष्ट्र भारत र चीनको जुन भूमिकालाई लिएर पनि धेरैले छुट्टै खालको कोणबाट चाहिँ बहस सिर्जना गरेका पनि छन्। नेपालले हतार गरेको, छिमेकसँग चाहिँ सुझबुझ ढङ्गको चाहिँ आफ्नो उपस्थिति नदेखाएको भन्ने कुराहरू पनि आइरहेको छ। नेपालले जुन पक्षमा युक्रेनको पक्षमा मत दियो नि, यो मत चाहिँ उपयुक्त लाग्छ यहाँलाई? नेपाल पनि बिल्कुल असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्टको सदस्य हो। मलाई व्यक्तिगत हिसाबले भन्यो भने हामी पनि स्वतन्त्र र स्वाधीन राष्ट्र हौँ। आफ्नो निर्णय गर्नलाई अरूले के गर्छ भन्ने ऊ होइन कि आफ्नो स्वविवेकले, राष्ट्रको स्वविवेकले निर्णय गर्ने हो जस्तो लाग्छ मलाई। र एउटा राष्ट्रमा अब शक्तिशाली राष्ट्रले चाहिँ आक्रमण गर्दाखेरि यो आक्रमण रोकिनुपर्छ, यो आक्रमण हुनु हुँदैन, यसले राम्रो गर्दैन भनेर हाम्रो सरकारले अब उमा हुनु त्यो राम्रै कुरो हो। किनभने हामी पनि सानो राष्ट्र हौँ, हाम्रा पनि कोही छिमेकी छन्, के अरे अब हामीले कुनै स्वाधीन राष्ट्रको पक्षमा बोल्नु राम्रो हो कि अब भला अब नर्थ र साउथ अब उनीहरू पनि इमर्जिङ सुपर पावर हुन्, उनीहरूको आफ्नै स्ट्राटेजी होला। अब मैले सुनेअनुसार महासभा अब सेक्युरिटी काउन्सिलमा जुन चाहिँ अनुपस्थित रहेको भन्ने अब सुनेको छु। अब तर पनि अब उनीहरूले पनि आफ्नो हिसाबले द्वन्द्व रोक्नमा अब लागिराखेका छन् भन्ने पनि कुरो आइराखेको छ। तर नेपालले चाहिँ हतार गरेर अथवा नेपालले दिएर अरूलाई ऊ होइन कि हामीले आफ्नो नन एलाइन भने पनि विश्वमा अब अन्याय भयो, अब नराम्रो भयो, आक्रमण भयो भने त बोल्नु पर्यो नि। नन एलाइन भनेको जे भए पनि चुप लाग्ने त नन एलाइन त होइन होला। आफ्नो राष्ट्रको पनि एउटा अडान होला, एउटा के अरे त्यो भोइस होला, त्यसलाई उजागर गरेको हो। जस्तो नेपाल सरकारले जुन चाहिँ किसिमले आक्रमणको निन्दा गर्दै यो रोकिनुपर्छ भनेको छ त्यो त जायज जस्तो लाग्छ मलाई। अब समय सकिएको जानकारी पनि आइसकेको छ। जाँदै अब यो युद्धको अवतरण सुख त हुने कुरै भएन, त्यहाँ धेरै दुःखहरू हामीले देखिसकेका छौँ। यसको अवतरण चाहिँ अब कुन रूपमा अगाडि बढ्ला यहाँले चाहिँ अहिलेको परिघटनालाई हेर्दाखेरि र जेलेन्स्कीको अभिव्यक्ति जुन नेटोसँगको सम्बन्धलाई लिएर उनको अभिव्यक्ति आएको छ, धारणा आएको छ, यो अवतरण चाहिँ अब कुन रूपमा अगाडि बढ्ला? होइन, जस्तो अब रसियालाई पनि चौतर्फी प्रेसर छ, आन्तरिक रूपमा पनि
अब त्यहाँ आक्रमणको चाहिँ विरोध भइराखेको छ, दैनिक जुलुस निस्किएको छ, कयौँलाई चाहिँ के अरे अब डिटेन्सन सेन्टरमा राखिराखेको छ। स्वयं रसियन जनताहरू पनि आक्रमणप्रति खुसी छैनन् र अब विश्वका ठुला राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू, हिजो सबै हिसाबको आर्थिक कारोबारहरू र अब डिप्लोमेटिक रिलेसनहरू भएका राष्ट्रहरूले सम्बन्धहरू तोड्दै र अब विभिन्न खालको चाहिँ आर्थिक नाकाबन्दीहरू लगाउँदै गएर अब रसियालाई नै अप्ठ्यारो पारिराखेका छन् र अब उक्रेनी जनताहरूको जुन रगत, जुन आँसु संसारभरिको मान्छेहरूले निन्दा गरिराखेका छन्। युरोपमा दैनिक जसो चाहिँ यो आक्रमणको विरोध स्वरूप चाहिँ प्रदर्शनहरू भइराखेका छन्। अब भित्रभित्र अब उक्रेनका उक्रेनको सरकारलाई पनि यो तहस नहस नहोस्, अब उक्रेनमा अब ठुलो रक्तपात अब त्यो जुन नहोस् भनेर त्यहाँ पनि प्रेसर होला। कुनै न कुनै बिन्दुमा चाहिँ अब आक्रमण अब रोकिएर यो अब सिज फायर भएर अब अगाडि बढ्ला जस्तो युनाइटेड नेसन लगायत सबैले आग्रह गरिराखेका छन्। स्वयं भित्रभित्र अब रसिया र जुन उक्रेनको वार्ताहरू पनि चलिरहेका छ। टर्कीमा अब दुवै फरेन सेक्रेटरीहरूको वार्ता छ। भनेको यसले चाहिँ केही शुभ सङ्केत चाहिँ देखाइरहेको छ। आगामी दिनमा यो अझ भयानक चाहिँ नहुने सङ्केत चाहिँ देखा पर्दैछ। भयानक हुने ऊ गर्यौँ भने अब त्यो धेरै दर्दनाक र अब हुन्छ जस्तो अब न्युक्लियरका कुराहरू आइरहेका छन्। कल्पना गरौँ त्यो कस्तो होला। त्यतातर्फ नजाउँ। अब हामी यही कामना छ, शान्ति होस्। हस्, यहाँलाई धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण समय र विचारको लागि स्टुडियोमा आइदिनु। फेरि धन्यवाद छ। धन्यवाद। म यो कुनै एक्सपर्ट त होइन, म पनि एउटा विश्वमा भएका घटनाहरूको एउटा जिज्ञासु हो। मैले जानेको कुरा जुन एभेन्यूज टिभी मार्फत केही अभिव्यक्त गर्न पाएँ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, दर्शनी उहाँ हुन्थ्यो सशस्त्र प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक नारायण बाबु थापा। रुस र युक्रेनको युद्धको सन्दर्भमा र यसले पार्न सक्ने प्रभावको सन्दर्भमा र यो युद्ध कसरी अवतरण हुन्छ यिनै विषयमा उहाँसँग हामीले छलफल गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।